रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय विरुद्ध नेकपाको दाहाल नेपाल समूह र नेपाली कंग्रेसद्वारा आन्दोलनका छुट्टा छुट्टै कार्यक्रम घोषणा। गृहमन्त्री थापा नेकपाको ओली समूहमा। नेकपाको ओली पक्षले अध्यक्ष दाहालको कार्यकारी अधिकार खोज्यो। साथै प्रदेशमा इन्चार्ज हेरफेर, मन्त्रीमण्डल विस्तार पहिलो प्राथमिकता रहेको प्रवक्ता गेवालीको भनाई। 10 महिना लामो बन्दपछि भोलिबाट सिनेमा हलहरू सञ्चालनमा आउँदै। चलचित्र सञ्चालनमा ल्याउने हल सञ्चालकको सो घोषणामा सरकार मौन, चलचित्रकर्मी उत्साहित। कोरोना भाइरसको परिवर्तित स्वरूप दक्षिण अफ्रिकाबाट फैलिएको आशंकामा बेलायत सरकारद्वारा यात्रामा प्रतिबन्ध। लन्डनमा 2% भन्दा बढी मानिसलाई कोरोना संक्रमण हुने सर्वेक्षण प्रतिवेदन सार्वजनिक। र शहीद स्मारक सी डिभिजन लिग आगामी चैत 1 गतेबाट सञ्चालन गर्ने एन्फाको निर्णय। हेटौडा गोल्ड कप फुटबल प्रतियोगिता माघको अन्तिम साता हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। काठमाडौँको बबर महलमा आज बसेको केन्द्रीय कमिटी बैठकले संसद विघटन गर्ने सरकारी निर्णय विरुद्ध मुलुकभर विरोधको कार्यक्रम गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सबै प्रकारका प्रवृत्ति गतिविधिहरूका विरुद्ध पार्टी एकतालाई अझ सुदृढ बनाउने कार्ययोजना र प्रतिनिधि सभाको कथित विघटनको घोषणा र त्यससँग जोडेर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध संघर्ष गर्ने उद्घोष सहित पार्टीको केन्द्रीय कमिटीको बैठकले यस अनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। बैठकले प्रवक्ता श्रेष्ठको संयोजकत्वमा आन्दोलन समिति गठन गरेको छ। दाहाल नेपाल समूहले सबै केन्द्रीय कमिटी सदस्य र सांसदलाई भोलि बिहान 10 बजे काठमाडौँको माइतीघर मण्डलामा भेला हुन आग्रह गरेको छ। सोही समूहले भोलि नै निर्वाचन आयोग पुगेर आफूहरू नेकपाको आधिकारिक समूह रहेको र सर्वोच्च अदालत पुगेर प्रतिनिधि सभा जीवित रहेको स्मरण गराउने कार्यक्रम नेकपाले तय गरेको छ। काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेको दाहाल नेपाल समूहले सरकारी निर्णय विरुद्ध बन्दसम्मको कार्यक्रम ल्याउने संकेत गरेको छ। पुस 14 गते राजधानी र सबै जिल्लामा विरोध प्रदर्शन गर्ने जानकारी दिँदै प्रवक्ता श्रेष्ठले पर्सि शनिबार 7 प्रदेशका कमिटीको बैठक आयोजना गर्ने, 12 गते 77 जिल्लामा जिल्लास्तरीय भेला आयोजना गर्ने तय भएको बताउनुभयो। बैठकले सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी लगायतको पद पूर्ति गर्ने जिम्मा स्थायी कमिटीलाई दिने निर्णय गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसले आगामी सोमबार देशैभर विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। ललितपुरको सानपा स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्यसमिति बैठकले सोमबार 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रदर्शन क्षेत्रीय कार्यसमितिको आयोजनामा हुनेछ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम अलोकतान्त्रिक भएको निष्कर्ष समेत बैठकले निकालेको छ। सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई नहुन्जेल सड़क संघर्षमा जान अनिच्छा देखाउनु भएको थियो। यद्यपि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको दबावका कारण सभापति देउवा एक दिन मात्र भए पनि सरकार विरुद्ध देशव्यापी प्रदर्शनका लागि राजी हुनुभएको हो। बैठकमा बोल्ने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका अधिकांश कार्यसमिति सदस्यहरूले सभापति देउवाले प्रधानमन्त्री ओलीसँग निकट सम्बन्ध कायम गरेको आरोप समेत लगाएका थिए। केन्द्रीय कार्यसमिति बैठक अघि बिहान पौडेल पक्ष केन्द्रीय सदस्यको भेलाले पार्टीका कार्यकर्तालाई सड़क संघर्षमा उतार्नुपर्ने निष्कर्ष निकालेको थियो। यसैबीच आजको केन्द्रीय कार्यसमिति बैठकले प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाको दाहाल नेपाल समूहसँग सहकार्य नगर्ने निर्णय पनि गरेको प्रवक्ता शर्माले बताउनुभयो। यस्तै कार्यसमिति बैठक भोलि 1 बजे पुनः बस्ने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। गत मंगलबारबाट शुरू भएको कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा बल्ल 11 जना सदस्यले धारणा राखेका छन्। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षले अर्का अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी अधिकार खोसेको छ। असन्तुष्ट पक्षका नेतालाई कुनै कारबाही नगर्ने बताउँदै उनीहरूको नामसहित विस्तारित केन्द्रीय कमिटीको नामावली निर्वाचन आयोगमा बुझाएको ओली पक्षले त्यसको 2 दिनपछि दाहाललाई केन्द्रीय कमिटी र स्थायी कमिटी निर्णयबाट दिइएको कार्यकारी अधिकार बदर गरेको छ। यद्यपि दाहालको नाम अध्यक्षमा भने कायम छ।
काठमाडौँको बालुवाटारमा आज बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले अध्यक्ष दाहालले कार्यकारीको जिम्मेवारी वहन गर्न नसकेको निष्कर्ष निकालेको थियो। ओली पक्षले आजै अध्यक्ष ओलीको मात्रै हस्ताक्षर चल्ने गरी विधान संशोधनका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। यस्तै ओली समूहले साथै प्रदेशमा पार्टी इन्चार्ज तोकेको छ, जसअनुसार सुदूरपश्चिम प्रदेश संयोजक लेखराज भट्ट, कर्णालीमा मणि थापा, लुम्बिनीमा शङ्कर पोखरेल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, बागमतीमा ईश्वर पोखरेल, प्रदेश 2 मा सत्यनारायण मण्डल र प्रदेश 1 मा सुभाष नेमुवाङलाई संयोजक तोकिएको छ। यसैबीच प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गर्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै 7 जना मन्त्रीले राजीनामा दिएपछि सो स्थानमा प्रधानमन्त्री ओलीले नयाँ मन्त्री नियुक्तिको तयारी गर्नुभएको हो। ओली समूहको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सो समूहका प्रवक्ता प्रदीप गेवालीले मन्त्रीमण्डल विस्तारलाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो। प्रवक्ता गेवालीले प्रधानमन्त्री ओली काम चलाउनु भएको दावी गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धी विज्ञप्तिमा राष्ट्रपतिले समेत सो बारे केही उल्लेख नगर्नुभएको जिकिर गर्नुभयो। दाहाल नेपाल समूहले ओलीलाई संसदीय दलको नेताबाट हटाएको विषयमा प्रवक्ता गेवालीले संसद नै नभएको संसदीय दलको बैठकले दलको नेताबाट हटाएको नसुहाएको तर्क गर्नुभयो। गृहमन्त्री समेत रहेका नेकपा सचिवालय सदस्य रामबहादुर थापाले प्रधानमन्त्री केपी शर्मा ओली समूहलाई साथ दिनुभएको छ। अस्ति आइतबारबाट किताकाठ भएको नेकपा समूहमध्ये कसलाई साथ दिने भन्नेमा निर्णय लिन नसकेका थापा काठमाडौँको बालुवाटारमा बोलाइएको ओली समूहको केन्द्रीय कमिटी बैठकमा सहभागी हुनुभएको हो। थापा पूर्व माओवादी समूहबाट ओलीलाई साथ दिने सबैभन्दा वरिष्ठ नेता हुनुहुन्छ। थापालाई आफ्नो समूहमा ल्याउन दाहाल नेपाल समूहले पनि प्रयास जारी राखेको थियो। यसअघि स्थायी कमिटी सदस्यहरू टोप बहादुर रायमाझी, लेखराज भट्ट र मणि थापाले पनि ओलीलाई साथ दिएका छन्। उपाध्यक्ष वामदेव गौतमले भने कुन समूहलाई साथ दिने भन्ने बारे अझै निर्णय लिनुभएको छैन। जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभाको बैठक आह्वान गर्न सभामुख अग्नि सापकोटालाई आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णयको विरोधमा आन्दोलनमा रहेको जसपाका नेताहरूले सभामुख सापकोटालाई उहाँकै कार्यकक्षमा भेटेर सो आग्रह गरेका हुन्। सभामुखलाई भेट्न जसपा नेताहरू उपेन्द्र यादव, बाबुराम भट्टराई र लक्ष्मणलाल कर्ण सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको भन्दै संसद जीवितै रहेको निष्कर्ष जसपाको छ। यसैबीच जसपाले सरकारी कदम विरुद्ध तय गरेको आन्दोलनका कार्यक्रमलाई अन्तिम रूप दिएको छ। आज बसेको जसपाको केन्द्रीय कार्यकारिणी समिति बैठकले आन्दोलनका कार्यक्रमलाई अन्तिम रूप दिएको हो। जसपाले भोलि प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, पुस 11 गते मशाल जुलुस निकाल्ने र पुस 12 गते वृहत प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमण बढेपछि बन्द भएका नेपाली सिनेमा घर 10 महिनापछि भोलिबाट सञ्चालनमा आउँदैछन्। चलचित्र घर खोल्ने व्यवसायीहरूको सो घोषणामा सरकारले कुनै प्रतिक्रिया नजनाएपछि चलचित्रहरू भोलिबाट प्रदर्शनमा आउने निश्चित जस्तै छ। सञ्चालकहरूले लकडाउन सुरु हुनुअघि प्रदर्शनमा रहेका आमा र सेन्टी भाइरस चलचित्रलाई नै पर्दामा उतार्ने तयारी गरेका छन्। तर हल सञ्चालकको मुखैमा व्यवसायीहरू भने स्वास्थ्य सुरक्षा भन्दा रोजीरोटीको विषयलाई प्राथमिकतामा राखिरहेका छन्। पुस 10 गते शुक्रबारबाट फेरि चलचित्र घरहरूमा नायक नायिकाका पोस्टरहरू टाँगिनेछन्। अनलाइनबाट टिकट काटेका दर्शकहरू तछार मछार गर्दै भित्र छिर्ने प्रयास गर्नेछन्। पार्किङ स्थलमा निजी कार र मोटरसाइकलको लाम लाग्नेछन्। जङ्क फुडदेखि पेय पदार्थसम्म बिक्रीका लागि व्यापारीहरू चलचित्र घरको गेटबाटै कराउन थाल्नेछन्। पाले दाइले मुखमा भएको सिटी बारम्बार फुक्नेछन्। भुइँमा फ्यालिएको फोहोर उठाउन सरसफाइमा खटिएका सहयोगीहरू यत्रतत्र देखिनेछन्। टिकट हेर्दै टर्च लाइट बालेर दर्शकका लागि बस्ने ठाउँ देखाउन घरभित्र खटिएका सहयोगीको व्यस्तता चुलिनेछ। अनि भित्ताभरिको ठूलो सेतो पर्दामा 10 महिनापछि चलचित्रका दृश्य दौडिनेछन् अनि दर्शकका आँखा एकोहोरिनेछन्। शुक्रबारबाट भने यो परिदृश्यमा सेनिटाइजर, थर्मल गन, भौतिक दूरी, मास्क सहितका दर्शकका दृश्यहरू थपिनेछन्। अरबौंको लगानी रहेको चलचित्र उद्योग 10 महिनाको क्वारेन्टिन बसाएपछि शुक्रबारबाट चलायमान हुँदैछ। नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान WHO र जनस्वास्थ्य मन्त्रालयको अक्षरश पालना गर्ने अहिलेलाई हामीले संख्याको आधारमा 50% मात्र हामीले अहिलेलाई सिटको टिकटहरू अनलाइनमा बेच्ने। अब हामीसँग सेनिटाइजरहरू स्ट्यान्ड बाई हुन्छ, मास्क, ग्लोभ, पिपी सबै हाम्रो स्टाफहरूलाई पनि त्यही दिइन्छ। ज्वरो नापिन्छ थर्मल गनले। हुन त सरकारले चलचित्र घर खोल्न अनुमति दिएको छैन। हल सञ्चालकले चलचित्र देखाउने घोषणा गरेको 12 दिनपछि ताला खोल्न लागेका हुन्। व्यवसायीले काठमाडौँ उपत्यकामा उबेला कायम रहेको जोर बिजोर व्यवस्था नहटाए जबरजस्ती यातायात चलाउने चेतावनी दिएको 1 दिनमै सरकारले माग सम्बोधन गरे
पनि चलचित्र क्षेत्रको मागबारे भने कुनै प्रतिक्रिया दिएको छैन। चलचित्र विकास बोर्ड र सरकार बीच भएका पटक पटकका छलफलमा सिनेमा हल सञ्चालनका लागि गरिएका प्रस्ताव कार्यान्वयन नभएपछि अन्ततः नेपाल चलचित्र संघले सरकारको निर्देशनको अवज्ञा गर्दै हल सञ्चालन गर्ने निर्णय गरेको हो। सरकारको मौनता र बेवास्ता बारे हल सञ्चालक तथा चलचित्र निर्माता प्रदीप उदयको धारणा यस्तो छ। हाम्रो सरकारले हामीप्रति गरेको अन्यायको अवज्ञा हो। सरकारले ल अब खोलिदिन्छौँ भनेर सधैँ आश्वासन मात्रै दिए, हाम्रो कुरा सुनेनन्। कि त हामीलाई तिमीहरूको हल सधैँकोलाई बन्द गर भन्नु पर्यो कि पुष्टि गर्नु पर्यो कि चाहिँ सिनेमा हलबाट मात्रै कोरोना सर्छ भनेर, होइन भने सम्पूर्ण व्यवसाय खोलेको अवस्थामा सिनेमा हल नखोल्नु पर्ने कारण के हो? त्यति मात्रै हामीलाई सरकारबाट जवाफ चाहियो। अर्बौंको लगानी फ्रिज भएको मात्रै होइन, लाखौं जनशक्तिको रोजीरोटीको मुहान पनि यो बीचमा ठप्प थियो। थोरै मुनाफाका लागि धेरै लगानीको जोखिम उठाउने चलचित्र निर्माताहरू लामो समय हल बन्द हुँदा मानसिक तनावमा देखिन्छन्। केहीले त यो बीचमा म्युजिक भिडियोमा अभिनय गरेर गुजारा चलाए, तर ठूलो जनशक्ति कोठाभित्र सीमित बस्यो। लामो समय नयाँ चलचित्र निर्माण नहुनु र निर्माण सम्पन्न भएका चलचित्र प्रदर्शनका लागि निर्माताले हललाई दिन नमान्नु धराशायी बनेको यो उद्योगका लागि अर्को चुनौती हो। नयाँ चलचित्र रिलिज नगर्नुको कारणबारे चलचित्र निर्माता तथा निर्देशक मिलन चाम्स भन्छन्, गभर्नमेन्टबाट चाहिँ प्रपर अथोरिटी चाहिँ आइसकेका छैन। तर अब कस्तो भन्दाखेरि मेरो आफ्नो विचारमा अलिकति प्रचार प्रसार गरेको भएदेखि अलिकति राम्रो हुन्थ्यो कि नयाँ चलचित्र त अहिले त जस्तै म आफै पनि दिन तयार छैन, अरू कसैले पनि दिन तयार छैन, किनकि त्यो जोखिम कसैले पनि मोल्न चाहँदैन। जबरजस्ती खोल्न लागेका सिनेमा घरबाट कोरोना भाइरसको महामारी फैलिए त्यसको जिम्मा कसले लिने प्रश्न अनुत्तरित छ। सेनिटाइजर, थर्मल गनबाट ज्वरो मापन, मास्कको भौतिक दूरी मात्रै कोरोना रोकथामका लागि पर्याप्त नहुन सक्छ। लामो समय बन्द भएको चलचित्र क्षेत्रलाई फेरि चलायमान बनाउन सरकार उदासीन बनेपछि आबद्धहरू बाध्य हुनु स्वाभाविक नै होला। तर कोरोना भाइरसको दोस्रो लहर आउने स्वास्थ्य कर्मीको चेतावनी र युरोपियन मुलुकमा देखिएको परिवर्तित भाइरसको स्वरूपले नेपालको स्वास्थ्य अवस्था जटिल नबन्ला भन्न सकिँदैन। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल हल सञ्चालन मात्रै विकल्प नभएकाले अहिलेको अवस्थामा दर्शकलाई सिनेमा घरप्रतिको विश्वास बढाउनु महत्त्वपूर्ण हुने सुझाउँछन्। नेपाल सरकारले छायाङ्कनको अनुमति दिएको छ, प्रदर्शनको अनुमति दिएको छैन र यो चलचित्र विकास बोर्डको तयारी पनि होइन। चलचित्र संघले खोल्छौँ भनेर उहाँहरू आफै लाग्नु भएको हो, होइन? यो विषयमा चलचित्र विकास बोर्ड जानकार छैन। अफिसियल रूपमा त सरकारले निर्णय नगरिकन कसरी सिनेमा घर खुल्छ र? शुक्रबारहरू नेपाली चलचित्र क्षेत्रका लागि बढी फलदायी मानिन्छन्। प्राय सबै चलचित्र शनिबारको सार्वजनिक विदालाई ध्यानमा राखेर शुक्रबार रिलिज गर्ने चलन छ। चलचित्र घरहरू पनि पुस 10 गते शुक्रबारबाट खुल्दैछन्। चलचित्र घर सञ्चालन मात्र होइन, चलचित्र हेर्न पुग्ने दर्शकले पनि पपकर्नको प्याकेट होस् वा तातो कफीको कप समाउँदा किन नहोस्, कोरोना महामारीको कहर बाँकी रहेको हेक्का राख्न जरुरी छ। होइन भने चलचित्र हेरिसकेपछि दर्शकले चाहिँ कोरोना भाइरसले पनि आफूलाई त्यही चलचित्रको नायक नायिका ठान्दै घरसम्म आई नपुग्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। पछिल्लो 24 घण्टामा 5510 पीसीआर परीक्षण हुँदा 613 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,56,592 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 179, भक्तपुरमा 18 र ललितपुरमा 27 जना नयाँ संक्रमित थपिएका छन्। सोही अवधिमा 739 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,47,400 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 7,384 छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,808 जना पुगेको छ। प्रदेश 1 का राज्य मन्त्री सहित 4 जना प्रदेश सभा सदस्यले प्रधानमन्त्री केपी शर्मा ओली समूहको केन्द्रीय सदस्य पद अस्वीकार गरेका छन्। प्रदेश 1 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री जसमाया गजमेर, प्रदेश सभा सदस्य कला घले, गोपाल चन्द्र बुढाथोकी र उषाकला राईले ओली समूहको केन्द्रीय सदस्य पद अस्वीकार गरेका छन्। यस्तै प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो, उपसभामुख सरस्वती पोखरेल, प्रदेशसभा सदस्य तथा अर्थ समितिका सभापति मोहन खड्का, प्रदेशसभा सदस्य उमिता विश्वकर्मा र कुलप्रसाद साम्बाले ओली समूहमा लागेको भन्दै गृहमन्त्री रामबहादुर थापाको साथ छोडेका छन्।
गोर्खा भूकम्पबाट क्षतिग्रस्त धरहराको नयाँ संरचना निर्माण अन्तर्गत 20औं तलाको निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले 20औं तलामा बारदली निर्माणको काम भने भइरहेको बताउनुभयो। धरहरा परिसरभित्र 1000 भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्ने 3 तलाको पार्किङ स्थल निर्माणको काम पनि भइरहेको सीईओ गेवालीको भनाइ छ। त्यसबाहेक टक्सार संग्रहालय, भूकम्प संग्रहालय लगायत संग्रहालय रहने भवनको निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। धरहरा कुल 23 तलाको बन्नेछ भने त्यसको कुल लागत 3 अर्ब 45 करोड रुपैयाँ अनुमान गरिएको छ। गोर्खा भूकम्पपछि बन्द रहेको ललितपुरको पाटन संग्रहालयको प्रदर्शनी कक्ष 5.5 वर्षपछि भोलिबाट सर्वसाधारणका लागि खुल्ने भएको छ। 2072 वैशाख 12 गते गएको भूकम्पको 2 महिनापछि संग्रहालय खुले पनि गोल्डेन ढोकाको माथिल्लो तलामा रहेको दरबारको यो कक्ष भने बन्द थियो। पाटन दरबार क्षेत्र केशवनारायण चोकको पश्चिम मोहडामा रहेको कक्षमा संग्रहालयको संकलनमा रहेका 100 वर्ष पुराना 30 वटा तस्बिरहरू प्रदर्शनीमा राख्ने तयारी पूरा भएको संग्रहालयले जनाएको छ। पाटन संग्रहालयका अधिकृत सुरेश लाखेका अनुसार पुरातात्विक महत्त्वको तस्बिर आगामी माघ 18 सम्म प्रदर्शनीमा राखिनेछ। मुलुकी देवानी संहिता ऐन 2074 को विवाह सम्बन्धी व्यवस्थामा 20 वर्ष पारी विवाहवारी भनिएको छ, तर यो कार्यान्वयन हुन सकिरहेको छैन, जसले किशोरीहरूमा सामाजिक, मानसिक र स्वास्थ्य समस्या देखिने गरेको छ। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट। फलेवास नगरपालिका 11 पाङ्ग्राङकी मनिषा पाठकको 17 वर्षको उमेरमा विवाह भयो। 18 वर्ष नपुग्दै सम्बन्ध विच्छेद। अहिले उनी घरबार बिन मात्र छैनन्, समाजमा एक्लो जीवन काट्न बाध्य छिन्। एक्लै भएपछि सबैले नराम्रो सोच्ने रहेछ है, एक्लै बसेपछि पनि नराम्रो सोच्ने रहेछ। अब जस्तो राम्रो काम गरे पनि जसले पनि नराम्रै भन्छ है, जतिबेलसुकै झगडा नै पर्छ। जनचेतनाको कमी, गरिबीसँगै देखासिखी गर्ने प्रवृत्ति, सामाजिक सञ्जालको दुरुपयोग जस्ता कारणले पनि बाल विवाहको प्रवृत्ति रोकिएको छैन। उमेर नपुग्दै आदर्श जीवनको परिकल्पनासँगै अपरिपक्व निर्णयले गर्दा यस्ता समस्या सृजित हुने गरेको बताउँछिन् कुस्मा नगरपालिकाका उपप्रमुख सीता काफले लामिछाने। कानुन त भएका कुराहरूलाई सबैले चाहिँ यसलाई गर्न गराउनको लागि प्रेरित गर्नु स्थानीय सरकारले त गर्छ नै। आफ्नो घर परिवार, अभिभावक, छरछिमेक यतिसम्म कि जो बिहे गर्नको लागि गराउने पण्डित धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ यो सानो उमेरमा बिहे चाहिँ नगराउनको लागि सबैको चाहिँ भूमिका हुनुपर्ने चाहिँ मैले देखेको छु। सम्बन्ध विच्छेदपछि उनीहरूको दैनिकी अत्यन्तै चुनौतीपूर्ण हुने गरेको छ। सम्बन्ध विच्छेदपछि सामाजिक दृष्टिकोणमा पनि बदलाव देखिने गर्दछ। घर बिग्रेको छोरी भन्दै माइतमा पनि फरक व्यवहार हुने गरेको पीडितको अनुभव छ। जिल्ला सरकारी वकिल कार्यालय पर्वतका न्यायाधिवक्ता योगनाथ ढकाल। सम्बन्ध विच्छेदको घटनालाई पनि बढाएर रेट चाहिँ बढिराखेको छ। कसरी बढेको छ भनेर हेर्दाखेरि सानो उमेरमा विवाह भएका मान्छेहरूको धेरै पछि सम्बन्ध विच्छेद भएको घटनाहरू देखिएका थिए। त्यसकारण यसले चाहिँ पछिसम्म असर गर्छ। त्यसकारण पनि उमेर पुगेपछि मात्रै विवाह गर्नुपर्छ। सबैले यसलाई एउटा सन्देशमूलक हिसाबले अगाडि जाँदा ठिक हुन्छ भन्ने मलाई लाग्छ। बाल विवाह विरुद्धमा विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूले काम गर्दै आए पनि प्रभावकारी भने हुन सकेको छैन। त्यसैले पीडित किशोरीलाई सामाजिक र आर्थिक सशक्तिकरणका कार्यक्रम स्थानीय स्तरबाटै सञ्चालन गर्नुपर्ने देखिएको छ भने छोरीको सानै उमेरमा विवाह गर्न अग्रसर अभिभावक पनि सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। अब केही समाचार संक्षेपमा। काठमाडौँमा राजनीतिक गतिरोध उच्च भएका बेला नेपालका लागि चिनिया राजदूत हो यान्सीले आज नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। छोटो भेटमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको दाहालको सचिवालयले उल्लेख गरेको छ। पदाधिकारी सिफारिस समितिले शिक्षक सेवा आयोगको अध्यक्षका लागि 4 जना र सदस्यका लागि 6 जनाको नाम सिफारिस गरेको छ। रूपन्देहीको रोहिणी गाउँपालिका 1 बगाहा सेमरपानीबाट सशस्त्र प्रहरीले 1,75,000 रुपैयाँ बराबरको चोरी पैठारीको सामान बरामद गरेको छ। धनकुटा नगरपालिका 7 0 पोइन्टमा को 14074 नम्बरको बसले ठक्कर दिँदा धनकुटा नगरपालिका 9 रुद्रबारीकी 45 वर्षीय गुना राईको मृत्यु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 19 मा लु 2 त 2246 नम्बरको ट्र्याक्टरको ठक्करबाट 1 वर्षीय बालकको मृत्यु भएको छ। र सशस्त्र प्रहरी परिवार महिला संघले रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित जोडी बेलाका 223 परिवारलाई राहत सामग्री सहयोग गरेको छ। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। भूकम्प गएपछि करिब 4 वर्ष बन्द भएर 2076 जेठ 15बाट खुलेको तातोपानी नाका अझै राम्ररी सञ्चालनमा आउन सकेको छैन। नाकाबाट एक पटकमा बढीमा 6 वटा मात्रै कन्टेनर आउने गरेको व्यवसायीहरूले बताएका छन्। कोरोना महामारीको बहानामा चिनिया अधिकारीले निर्यात र मानिस आउजाउलाई पूर्ण प्रतिबन्ध लगाएको छ। चिनिया नाकाबाट कन्टेनर आउने नेपाली भन्सार कार्यालयले अन्तिम समयमा मात्र जानकारी पाउने तातोपानी भन्सार कार्यालयका भन्सार प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले सवारी साधन कारबाहीमा 3 लाख भन्दा बढी राजस्व संकलन गरेको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय सिन्धुपाल्चोकको संयुक्त चेकिङ प्रहरी टोलीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई कारबाही गरी 3,75,000 राजस्व संकलन गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजन अधिकारीले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 12 बाँसबारी स्वास्थ्य चौकी भवन निर्माणमा चरम लापरवाही भएको पाइएको छ। प्राविधिक इस्टिमेट बमोजिम भवन निर्माण नहुँदा ठेकेदार कम्पनीले चरम लापरवाही गरेको हो। जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन अन्तर्गत 1 करोड 47 लाख लागतमा 6 कोठाको बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकीको भवन निर्माण हुन लागेको हो। स्वास्थ्य चौकीको भवन बेस बीम र टाई बीम निर्माण गर्नुपर्ने उल्लेख भए पनि ठेकेदार कम्पनीले मनोमानी ढंगबाट भवन निर्माण गरेको छ। अनुगमनमा पुगेका जिल्ला आयोजना कार्यान्वयन इकाइका प्राविधिक प्रकाश कार्कीले बीम र टाई बीम बिना पर्खाल निर्माण भएको र कमसल इट्टा प्रयोग भएको इस्टिमेट बमोजिम भवन निर्माण नभएको बताउनुभयो। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका नवलपुर स्थित नवलपुर स्वास्थ्य चौकी स्तर उन्नति पश्चात 15 शैय्या प्राथमिक अस्पतालमा परिणत हुने भएको छ। अस्पतालका लागि निर्माणाधीन भवनको काम अन्तिम चरणमा पुगेको आउँदो वैशाखमा उद्घाटन गरी अस्पतालबाट हुने सेवा प्रवाह गर्न लागिएको हो। स्वास्थ्य चौकी अस्पतालमा परिणत हुने भएसँगै स्थानीयवासीमा खुशी छाएको छ। सबै स्थानीय तहमा कम्तीमा 15 शैय्याको अस्पताल स्थापना गरी सञ्चालनमा ल्याएको सरकारको नीति अनुसार नवलपुर स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी अस्पताल स्थापना गर्न लागिएको हो। हवस् त सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरिन बिदा हुन्छु। नमस्कार। कमला पाखरिनको सिन्धुपाल्चोक डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा 1.5% गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 29.83 अङ्कले घटेर 2038.63 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1.5 अर्ब रुपियाँ बढीले गिरावट आएको छ। हिजो 7.40 अङ्कले बढेर 2068.45 बिन्दुमा पुगेर बन्द भएको नेप्सेमा 6 अर्ब 86 करोड 24 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 204 कम्पनीका 47,976 कारोबारबाट 98,60,536 किताब शेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 36 करोड 90,46,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबारको अन्तिम दिन नबिल बैंक लिमिटेडको सबैभन्दा धेरै 61 करोड 49,65,000 रुपियाँ बराबरको कारोबार भएको छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। कोरोना भाइरसको नयाँ प्रकार दक्षिण अफ्रिकाबाट फैलिएको आशंकामा बेलायतले आवत जावतमा प्रतिबन्ध लगाएको छ। दक्षिण अफ्रिकाबाट फर्किएका 2 बेलायती नागरिकमा पहिलोपटक कोरोना भाइरसको परिवर्तित रूप पाइएको पुष्टि भएपछि बेलायत सरकारले तत्काल प्रतिबन्धको घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। बेलायत सरकारले केही दिन यता दक्षिण अफ्रिकाबाट आएका सबैलाई सम्पर्कमा रहेका परिवारका सदस्यसहित अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। बेलायतका 60 बढी स्थानीय तहमा र इङ्ल्यान्डको दक्षिणी क्षेत्रमा कोरोना भाइरसको परिवर्तित स्वरूप तीव्र रूपमा फैलिएको जनाइएको छ। यस्तै दक्षिण अफ्रिका सरकारले पनि पछिल्लो समय मुलुकभर तीव्र गतिमा फैलिरहेको भाइरस नयाँ भेरिएन्ट हो वा पुरानै हो भनी अध्ययन भइरहेको जनाएको छ। उसले आफ्ना नागरिकलाई सावधान रहन पनि भनेको छ। बेलायतको राजधानी लन्डनमा 2% भन्दा बढी मानिसले कोरोना संक्रमणको सामना गर्नुपर्ने एक सर्वेक्षणले देखाएको छ। लन्डनका प्रत्येक 50 जना मध्ये 1 जनामा संक्रमण हुन सक्ने अनुमान सो सर्वेक्षणले गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार लन्डनमा डिसेम्बर यता देखिएका 2/3 संक्रमणमा कोरोनाको परिवर्तित नयाँ भाइरस देखा परेको छ भने संक्रमण दर पनि तीव्र बनेको छ। यस्तै वेल्समा प्रत्येक 60 मध्ये 1 जनामा र स्कटल्याण्डमा 140 मध्ये 1 जनामा संक्रमण देखिने अनुमान सर्वेक्षणले गरेको छ। बेलायतभर सो अनुपात 85 मध्ये 1 रहेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच फ्रान्सले कोरोना विरुद्धको फाइजर र बायोनटेकले विकास गरेको खोप प्रयोगका लागि अनुमति दिएको छ। युरोपेली युनियनले खोपलाई मान्यता दिन सबै सदस्य राष्ट्रलाई आग्रह गरेसँगै फ्रान्सले पनि सो अनुमति प्रदान गरेको हो। यो आबद्ध अन्य केही राष्ट्रले आगामी आइतबार खोप अभियान सुरु गर्दैछन्।
अब खेल प्रसङ्ग शहीद स्मारक सी डिभिजन लिग आगामी चैत 1 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज सी डिभिजन लिगको मिति घोषणा गर्दै तयारी थाल्न क्लबहरूलाई अनुरोध गरेको हो। क्लबका पदाधिकारी सङ्घको बैठक बसी एन्फाले लिगको मिति सार्वजनिक गरेको हो। छलफलका क्रममा भएको सहमति अनुरूप एन्फाले सी डिभिजन लिगका लागि क्लबको तयारी खर्च बढाउन समेत सहमति जनाएको छ। सी डिभिजनका क्लबले अब तयारी खर्च बापत 9 लाख रुपियाँ प्राप्त गर्नेछन्। एन्फाले हिजो मात्र शहीद स्मारक बी डिभिजन लिग फागुन 11 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको थियो। हेटौडा गोल्ड कप फुटबल प्रतियोगिता 2077 आगामी माघ अन्तिम साता हुने भएको छ। स्थानीय विजय युथ क्लब हेटौडाको आयोजनामा पहिलो संस्करणको हेटौडा गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको हो। प्रतियोगिता माघ 22 देखि फागुन 1 गतेसम्म हेटौडा उपमहानगरपालिका 10 स्थित वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा हुनेछ। प्रतियोगितामा मोफसलका 10 टोलीको सहभागिता रहने आयोजक विजय युथ क्लबले जनाएको छ। अखिल नेपाल फुटबल संघले ए डिभिजन क्लबलाई तत्कालका लागि नकआउट चरणका फुटबलमा सहभागी हुन अनुमति नदिएका कारण मोफसलका टोलीहरूको उपस्थितिमा प्रतियोगिता सञ्चालन गर्न लागि आयोजक क्लबका अध्यक्ष सुदीप राजबाखले जानकारी दिए। प्रतियोगितामा आयोजक एफसी विजय युथ, नव जनजागृति युवा क्लब सिमरा, वीरगञ्ज युथ एकाडेमी, वीरगञ्ज युनाइटेड, सर्लाही 11, दुधौली स्पोर्ट्स क्लब सिन्धुली, हर्दी युवा समाज चितवन, सेन्ट्रल कलेज चितवन, मकवानपुर 11, एफसी रियाले काठमाडौँ सहभागी हुने प्रतियोगिता संयोजक राजेश भेटवालले जानकारी दिए। भेटवालका अनुसार प्रतियोगिताको विजेताले नगद 3 लाख रुपियाँ र उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा विधागत रूपमा उत्कृष्ट हुने गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड तथा प्रशिक्षकलाई जनही नगद 5,5 हजार रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका 3 खेलाडी सोमपाल कामी, करण केसी र कुशल मल्लले संयुक्त अरब इमिरेट्स युएईमा हुने टी10 लिग खेल्ने भएका छन्। फ्रेन्चाइज लिगमा उनीहरूले खेल्न लागेको यो पहिलो पटक हो। गैरातीको ड्राफ्टबाट उनीहरूको अनुबन्ध निश्चित भएको हो। त्यसअनुसार सोमपालले मराठा अर्बियन्स, करणले पुणे डेभिल्स र कुशलले टिम आबुधाबीबाट खेल्नेछन्। सोमपालले यसअघि 1 सिजन विदेशी फ्रेन्चाइज क्रिकेट खेलिसकेका छन्। करण र कुशललाई यो पहिलो अनुभव हुनेछ। यसअघि टी10 लिगमा नेपालका तर्फबाट सन्दीप लामिछाने र पारस खड्काले खेलिसकेका छन्। पारस आफै पनि यसपल्ट आबुधाबी टिमको इमर्जिङ ट्यालेन्ट मेन्टरको भूमिकामा रहनेछन्। टी10 लिग नोभेम्बर 18बाट सुरु हुने तय भए पनि कोरोना महामारीका कारण पछाडि धकिलिएको हो। नयाँ तालिका अनुसार आउँदो जनवरी 28 देखि शेख जायद क्रिकेट रङ्गशालामा लिग सुरु हुनेछ। प्रतियोगितामा 8 टिम बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी प्रिन्स र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।